आता संपूर्ण परिवार जनहरुमा नमस्कार अनि हार्दिक मंगलमय बुद्ध जयन्ती भन्न चाहन्छु र सर्वप्रथम त आजका आदरणीय पूज्य लामा सोनाम लामा जुलाई म सम्मान गर्दै र बुद्धिस्ट समाज आयोगका अध्यक्ष श्री भीम गुरुङ ज्यूलाई धन्यवाद दिदै र सम्पूर्ण उपस्थित श्रद्धेय बुद्धिस्ट परिवारमा म जानी नजानी भए पनि दुई शब्द राख्न चाहन्छु र विशेष गरिकन आज यस दिनलाई हामी अत्यन्तै महत्त्वका साथ मान्दै गर्दछौँ र जति पनि हामी बुद्धप्रति आस्था विश्वास गर्दछौँ हामी उहाँका जीवित बच्चनहरूलाई यस दिन हामी अत्यन्तै हृदयका साथ मूल्याङ्कन गर्दै हामी प्रार्थना गर्दछौँ र वाङ पनि हामीले थाप्यौँ अहिले र यसरी नै हाम्रा भावी सन्ततिको लागि हाम्रो यस कल्चरलाई हाम्रो यस संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुराहरूमा हामी विशेष जोडदारका साथ सम्पूर्ण परिवारलाई म फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छौँ किनकि हामी विशेष गरिकन हाम्रा बालबालिकाहरूलाई कसरी हाम्रो संस्कृतिलाई हाम्रो कल्चरलाई रीतिथितिलाई जगेर्ना गर्ने र हाम्रा पिता पुर्खाले मनाउँदै आएको यस पर्वलाई उच्च सम्मानका साथ हामी सम्पन्न गर्ने भन्ने सम्बन्धमा हामी आएका छौँ र हजुर सम्पूर्णलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र विशेष गरी अर्को कुरो हाम्रो अध्यक्षज्यू भीम गुरुङले भन्नुभएको छ अघि नै र विभिन्न हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको हुँदा आउने दिनहरूमा सिटिजनसिप पास नेपाली भाषा गुरुङ भाषा तामाङ भाषा लगायत जति पनि हाम्रा विभिन्न कल्चरका कुराहरू छन् हामी हजुरहरू समक्ष हजुरहरूको सरसल्लाह हजुरको जिज्ञासा सबै लिए हामी अघि बढ्ने हाम्रो प्रेरणा हो र हजुर नै सबैको प्रेरणा हुनुहुन्छ सबैले साथ दिनुपर्नेछ सबैले सिक्दै जानुपर्नेछ कोही पनि जानेर आएका छैन हामी र आजकै दिनमा यस विभिन्न कुराहरू हामी सिक्दै जानेछौँ र जति पनि हामी डिमोइनवासी छौँ हामी एक अर्कामा भेदभाव रहित सिङ्गो पवित्र बुद्धले भने जस्तो हाम्रो मनमा शुद्धता भएर इज्जत सम्मान प्रेममा रहेर हामी विभिन्न कामहरू हामी अघि सार्ने हाम्रो प्लान हो हाम्रो सोचाइ हो र सबैजनाको सहयोग होस् भन्ने मेरो प्रार्थना हो र यो छोटो शब्द बोल्न दिनुभएकोमा फेरि पनि भीम गुरुङजीलाई धन्यवाद दिँदै फेरि पनि अन्तिममा ह्याप्पी ह्याप्पी बुद्ध जयन्ती थ्याङ्क यू धन्यवाद